तपाईँहरू पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ कसरी आज म तपाईँलाई यस भिडियोमा सिकाउँछु त्यसको लागि तपाईँको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला ओपन गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ प्लसको साइन छ प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेलायकन थिच्न नबिर्सिनुहोला अब साथीहरू प्लसको साइनमा क्लिक गर्नुहोला प्लसको साइनमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँलाई मनपर्ने तपाईँको फोटो सिलेक्ट गर्नुहोला तपाईँले अब बाह्रवटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ टोटल बाह्रवटा फोटो सिलेक्ट गर्नुहोला सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ एड अब साथीहरू हेर्न सक्नुहुन्छ एड गरिसकेपछि यसरी तपाई तपाईँको फोटो आउनेछ आइसकेपछि तपाईँ लास्टमा जानु होला लास्टमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ इन्डिङ भन्ने छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ डिलेट भन्ने अप्सन छ डिलेट गरिदिनु होला किनभने साथीहरू तपाईँले भिडियो सेभ गर्दा तपाईँको भिडियोको लास्टमा क्याप भनेर आउँछ त्यसैले सुरुमा नै डिलेट गरिदिनु होला डिलेट गरिसकेपछि अब साथीहरू तपाईँले हरेक फोटोलाई जुम गर्नुपर्ने हुन्छ यसरी फोटोमा क्लिक गर्नु होला र तपाईँले हरेक फोटोलाई यसरी जुम गर्नु होला किनाउने साथीहरू तपाईँले पछि इफेक्ट लगाउँदा राम्रो हुनेछ र रा तपाईँको भिडियो राम्रो हुनेछ त्यसैले हरेक फोटोलाई यसै फोटोमा क्लिक गर्नु होला यसरी जुम होला तपाईँको भिडियो राम्रो हुनेछ अब साथीहरू तपाईँले सेकेन्ड मिलाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नु होला सेकेन्ड मिलाउनको लागि ला सुरुको फोटोमा क्लिक गर्नु होला सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईँले सुरुको फोटोलाई राख्नुपर्ने हुन्छ वान पोइन्ट थ्री सेकेन्डमा राख्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ वान पोइन्ट थ्री सेकेन्डमा राख्नुपर्ने हुन्छ तपाईँले सुरुको फोटोलाई वान पोइन्ट थ्री सेकेन्डमा त्यसपछि साथीहरू तपाईँले अब दुईवटा फोटोलाई राख्नुपर्ने हुन्छ जिरो पोइन्ट थ्रीमा हेर्न सक्नुहुन्छ दुईवटा फोटोलाई राख्नुहोला जिरो पोइन्ट थ्रीमा एउटा जिरो पोइन्ट थ्री दुईवटा अब साथीहरू तपाईँले एउटा फोटोलाई राख्नुपर्ने हुन्छ जिरो पोइन्ट सिक्समा हेर्न सक्नुहुन्छ अब तपाईँलाई राख्नुहोला जिरो पोइन्ट सिक्समा त्यसपछिको अब तपाईँले दुईवटा फोटोलाई राख्नुपर्ने हुन्छ जिरो पोइन्ट थ्रीमा हेर्न सक्नुहुन्छ जिरो पोइन्ट थ्रीमा एउटा दुईवटा त्यसपछिको फोटोलाई तपाईँले राख्नुपर्ने हुन्छ जिरो पोइन्ट सिक्समा हेर्न सक्नुहुन्छ जिरो पोइन्ट सिक्समा त्यसपछिको तपाईँले दुईवटा फोटोलाई राख्नुपर्ने हुन्छ जिरो पोइन्ट थ्रीमा हेर्न सक्नुहुन्छ त्यसपछिको अर्को फोटोलाई पनि जिरो पोइन्ट थ्रीमा अब साथीहरू हेर्न सक्नुहुन्छ अब तपाईँले दुईवटा फोटोलाई राख्नुपर्ने हुन्छ जिरो पोइन्ट सिक्समा हेर्न सक्नुहुन्छ जिरो पोइन्ट सिक्समा होला एउटा त्यसपछिको अर्को फुटलाई पनि जिरो पोइन्ट सिक्सको त्यसपछि तपाईँको लास्ट छ लास्टको फोटोलाई राख्नुपर्ने हुन्छ जिरो पोइन्ट फाइभमा हेर्न सक्नुहुन्छ 0.5 मा फाइभमा राख्नुहोला यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको फोटोको सेकेन्ड मिलिसकेको छ अब साथीहरू तपाईँले एनिमेसन लगाउनुपर्ने हुन्छ एनिमेसन लगाउनको लागि ध्यान दिएर हेर्नुहोला सुरुको फोटोलाई क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि यहाँ इन भन्ने अप्सन चाहिँ हेर्न सक्नुहुन्छ इनमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब साथीहरू तपाईँ लास्टमा जानुहोला लास्टमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ जुम वान भन्ने इफेक्ट छ सुरुको फोटोलाई तपाईँले जुम वान भन्ने इफेक्ट लगाउनु होला र ड्युरेसन फुल होला हेर्न सक्नुहुन्छ तपाईँले ड्युरेसन फुल होला त्यसपछि अब साथीहरू अर्को फोटोमा क्लिक गर्नुहोला अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईँले यहीँबाट लगाउनु पर्ने हुन्छ दुईवटा इफेक्ट छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ स्विंग बटन राइट र स्विंग बटन लेफ्ट भन्ने छ यहाँ तपाईले स्विंग बटन राइट लगाउनु होला सुरुमा हेर्न सक्नुहुन्छ स्विंग बटन राइट लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला त्यसपछि तपाईले स्विंग बटन लेफ्ट लगाउनु होला यस साइडमा छ दुईटा नजिक छ हेर्न सक्नुहुन्छ त्यसपछि अब अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले अब यसमा लगाउनु पर्ने हुन्छ लास्टमा जानु होला र तपाईले अब यहाँ लगाउनु पर्ने हुन्छ जुम टु भन्ने इफेक्ट लगाउनु पर्ने हुन्छ हेर्न सक्नुहुन्छ साथीहरु अनि ड्युरेसन हेर्न सक्नुहुन्छ यसलाई चाहिँ जति सक्दो तपाईँ फुल गरिदिनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईँले दुईवटा फोटोमा अघि लगाएको स्विङ बटन राइट र स्विङ बटन लेफ्ट लगाउनु पर्ने हुन्छ हेर्न सक्नुहुन्छ स्विङ बटन राइट र अर्को फोटोमा क्लिक गर्नु होला यसमा चाहिँ तपाईले स्विंग बटम लेफ्ट लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अनि लास्टमा जानु होला यहाँ जुम टु भन्ने इफेक्ट छ यो इफेक्ट लगाउनु होला र ड्युरेसन हेर्न सक्नुहुन्छ फुल दिनु होला है त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यसमा चाहिँ तपाईले फेरि स्विंग बटन राइट र स्विंग बटन लेफ्ट लगाउनु पर्ने हुन्छ सुरुमा राइट लगाउनु होला त्यसपछिको अर्को फोटोलाई तपाईले स्विंग बटन लेफ्ट लगाउनु होला पछिको तपाईले तिनवटा फोटो लगाउनु पर्ने अर्को एनिमेसन ठिक गरिदिनु होला त्यसपछि कोम्बोमा होला कोम्बोमा गइसकेपछि हल्का पछाडि जानु होला पछाडि गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको यहाँ इफेक्ट छ डिसोल्ड राइड भन्ने इफेक्ट चाहिँ हेर्न सक्नुहुन्छ यो फोटोमा पनि लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यसमा पनि डिसोल्ड राइड नै लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यसमा पनि डिसोल्ड राइड नै लगाउनु होला त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ ठिक भन्ने अप्सन छ ठिक होला यति गरिसकेपछि तपाईँको फोटो र सेकेन्ड मिलिसकेको छ र एनिमेसन पनि मिलिसकेको छ तपाईँ यहाँबाट इफेक्ट छ इफेक्टमा गएर तपाईँलाई मनपर्ने कुनै पनि इफेक्ट लगाउन सक्नुहुन्छ मैले चाहिँ अहिले लगाएन तपाईँलाई यदि कुनै इफेक्ट मनपर्छ भने तपाईँ लगाउन सक्नुहुन्छ अब साथीहरू साउन्डको लागि साउन्डको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा यो भिडियोको साउन्डको लिङ्क दिएको छु तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुभयो भने सिधै यो भिडियो खुल्नेछ र तपाईँले त्यो साउन्डलाई एड फेभरेट गरेर टिकटकबाट पछि तपाईँले भिडियो अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ अब साथीहरू यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यहाँ एक्सपोर्ट भन्ने अप्सन चाहिँ हेर्न सक्नुहुन्छ एक्सपोर्ट गरिदिनु होला यति गरिसकेपछि तपाईँको भिडियो रेडी हुनेछ थ्याङ्क्स फर वाचिङ दिस भिडियो अरू पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला